एउटा मानिस बगैँचाको एउटा रुखमुनि एक्लै बसेका छन्। उनको अनुहार थकित र आँखा राताम्य छन्। सास भारी छ। बाहिरबाट हेर्दा उनी सफल र शिक्षित छन्। मानिसहरूले उनको सम्मान गर्छन्। तर भित्रभित्रै उनी आफ्नै इच्छाहरू, आफ्नै कमजोरीहरू र आफ्नै मनसँग वर्षौंदेखि लडिरहेका छन्। काँपिरहेको स्वरमा उनी बिस्तारै भन्छन्, "म किन यस्तो छु? मैले आफूलाई नै किन जित्न सकिरहेको छैन?" त्यसपछि उनी फेरि आकाशतर्फ हेर्दै मनमनै गुनगुनाउँछन्, "हे परमेश्वर, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने म किन तपाईँबाट यति टाढा भागिरहेछु?" केही क्षण मौनता छाउँछ। अचानक नजिकैबाट एउटा बालकको स्वर सुनिन्छ, तलले लेगे लिएर पढ। उनी अलमल्लामा पर्छन्। यो कुनै बालकको सामान्य खेल त होइन। उनी बिस्तारै आफ्नो छेउमा रहेको एउटा पुस्तक उठाउँछन्। केही क्षण त्यसलाई हेर्छन् र पढ्न सुरु गर्छन्। त्यो एउटा पुस्तक मात्रै थिएन, त्यो एउटा क्षण थियो जसले केवल एउटा मानिसको जीवन मात्र होइन, पश्चिमी दर्शन, ख्रिस्टियन धर्मशास्त्र र विश्व इतिहासको दिशा नै बदल्न लागेको थियो। यो कथा हो अगस्टिनको। सन् 354 तिर रोमन साम्राज्य संसारकै सबैभन्दा शक्तिशाली साम्राज्य थियो। यसको सिमाना बेलायतदेखि उत्तर अफ्रिका र मध्यपूर्वसम्म फैलिएको थियो। यो साम्राज्य बाहिरबाट बलियो देखिए पनि यसभित्रको संसार बिस्तारै परिवर्तन हुँदै थियो। पुराना रोमन देवताहरू मान्ने मानिसहरू अब बिस्तारै ख्रिस्टियन धर्मतिर लाग्दै थिए। पुराना परम्परा र नयाँ विश्वास बीचको यो सङ्घर्षले साम्राज्यलाई नयाँ युगतर्फ लैजाँदै थियो। यही परिवर्तनका बीच एउटा यस्तो बालक जन्मियो जसले भविष्यमा आफ्ना विचारहरूद्वारा संसारलाई नै एउटा नयाँ दिशा दिने थियो। 13 नोभेम्बर सन् 354 रोमन उत्तर अफ्रिकाको सानो शहर थागास्ते, आजको अल्जेरियाको सुक अहरासमा अगस्टिनको जन्म भयो। उनी दुई फरक संसारबीचमा हुर्किरहेका थिए। अगस्टिनका बुबा पाट्रिसियस रोमन प्रशासनमा काम गर्ने एक सम्मानित नागरिक थिए। उनी पुराना रोमन देवी देवताहरूलाई माने तापनि आफ्नो मृत्युको क्षणमा भने इसाई धर्म नै अपनाएका थिए। आफ्नो छोराले राम्रो शिक्षा पाएर समाजमा ठूलो पद हासिल गरोस् भन्ने बुबाले चाहन्थे। अर्कोतर्फ उनकी आमा मोनिका येशूमा गहिरो विश्वास भएकी सच्चा ख्रिस्टियन थिइन्। उनको चाहना भने फरक थियो। आफ्नो छोरो केवल सफल मात्र नभएर परमेश्वरलाई चिन्ने र सत्यको बाटोमा हिँड्ने मानिस बनोस् भन्ने उनको प्रार्थना हुन्थ्यो। बुबाको संसार र आमाको विश्वास, यही दुई फरक दृष्टिकोणको बीचमा अगस्टिन हुर्किए। यसले नै उनको जीवनभरिको विचार र सोचलाई बदलिदियो। अगस्टिनका आमा बुबाले सानैदेखि आफ्ना छोरामा असाधारण प्रतिभा देखेका थिए। त्यसैले आर्थिक अवस्था सामान्य भए पनि छोरालाई उत्कृष्ट शिक्षा दिलाउने निर्णय गरे। चौथो शताब्दीको रोमन साम्राज्यमा शिक्षा केवल ज्ञान हासिल गर्ने माध्यम मात्र थिएन। यो समाजमा इज्जत कमाउने र सरकारी जागिर पाउने एउटा ठूलो माध्यम थियो। त्यतिबेला वक्तृत्व कलालाई सबैभन्दा ठूलो योग्यता मानिन्थ्यो। बुबा पाट्रिसियस आफ्नो छोराले यही कला सिकेर ठूलो मान्छे बनोस् भन्ने चाहन्थे र अगस्टिन पनि बिस्तारै त्यही बाटोमा अघि बढ्न थाले। करिब 11 वर्षको उमेरमा अगस्टिनलाई पढ्नका लागि मादाउरोस भन्ने ठाउँमा पठाइयो। त्यहाँ उनले ल्याटिन व्याकरण, साहित्य, वक्तृत्व कला र शास्त्रीय शिक्षाको अध्ययन गरे। उनको तेज दिमाग, राम्रो सम्झना शक्ति र तर्क गर्ने क्षमता देखेर शिक्षकहरू छक्क पर्थे। उनी गाह्रो कुरा पनि छिट्टै बुझ्थे र त्यसमा गहिरा प्रश्न गर्थे। तर उनलाई एउटा विषय भने कहिल्यै मन परेन। त्यो थियो ग्रीक भाषा। पछि आफ्नो आत्मकथा कन्फेसन्समा उनले लेखेका छन् कि बाल्यकालमा शिक्षकहरूले कडा रूपमा सिकाउने भएकाले उनलाई ग्रीक भाषा कहिल्यै मन परेन। त्यसैले उनले जीवनभर ग्रीक दर्शनका किताबहरू ल्याटिन अनुवादमा मात्र पढ्न पाए। अचम्मको कुरा के भने ग्रीक भाषामा कमजोर रहेका यही बालक पछि गएर पश्चिमी इतिहासकै महान विचारक बने।
पढाइले अगस्टिनको दिमाग त तेज बनाउँदै थियो, तर उनको बानी व्यवहार भने अझै परिपक्व भइसकेको थिएन। किशोरावस्थामा पुग्दा उनी पनि साथीभाइको लहलहैमा लाग्न थाले। धेरैजसो युवाहरूलाई जस्तै उनलाई पनि कहिलेकाहीँ सही र गलत के हो भन्नुभन्दा साथीहरूको साथ दिनु नै ठूलो कुरा लाग्थ्यो। यही बेला एउटा सामान्य जस्तो देखिने घटना घट्यो, जसले पछि उनको पूरा जीवन र सोचाइमा गहिरो प्रभाव पार्यो। एक साँझ अगस्टिन र उनका केही साथीहरू नजिकैको एउटा बगैँचामा पुगे। त्यहाँ नासपातीले भरिएको एउटा रुख थियो। उनीहरू रुखमा चढे, नासपाती टिपे, तर भोक मेटाउनका लागि खाएनन्। बरु धेरैजसो नासपाती सुँगुरहरूलाई फ्याँकिदिए। बाहिरबाट हेर्दा यो केटाहरूको एउटा सामान्य बदमासी मात्रै देखिन्थ्यो। तर धेरै वर्षपछि जब अगस्टिन चर्चका ठूलो धर्मगुरु अर्थात् बिशप भए, उनले यही घटनालाई आफ्नो किताब कन्फेसन्समा निकै इमानदारीका साथ लेखेका छन् कि उनलाई भोक लागेको थिएन, त्यो फल आवश्यकता पनि थिएन, तर उनले त्यो काम गरे केवल बाल्यपनको रमाइलोका लागि मात्र। त्यसपछि उनले आफैलाई एउटा कठिन प्रश्न सोधे, मैले यस्तो किन गरे? अगस्टिनले यसको एउटा गहिरो निष्कर्ष निकाले। उनका अनुसार उनले आवश्यकता वा लोभले नासपाती चोरेका थिएनन्, तर उनी त केवल गलत काम गर्दा कस्तो हुँदो रहेछ भन्ने कुराको अनुभव लिन चाहन्थे। पछि उनले महसुस गरे कि समस्या त्यो फल थिएन, समस्या त उनीभित्र थियो। यही घटनाले उनको मनमा एउटा प्रश्न सधैँका लागि छोडिदियो, किन मानिसलाई कहिलेकाहीँ गलत हो भन्ने थाहा पाउँदा पाउँदै पनि त्यही काम गर्न मन लाग्छ? यही प्रश्नले नै पछि गएर उनको पाप, मानिसको स्वतन्त्र इच्छा र ईश्वरको अनुग्रह सम्बन्धी सोचको बलियो आधार तयार गर्यो। त्यतिबेला उनीसँग यी प्रश्नहरूको उत्तर थिएन, तर सत्यको खोजी भने अब साँच्चीकै सुरु भइसकेको थियो। करिब 17 वर्षको उमेरमा सन् 371मा अगस्टिनले थागास्ते छोडे र रोमन उत्तर अफ्रिकाकै सबैभन्दा समृद्ध र बौद्धिक केन्द्र कार्थेज पुगे। त्यतिबेला कार्थेज एउटा ठूलो सहर मात्र थिएन, यो शिक्षा, संस्कृति र नयाँ नयाँ सोचको केन्द्र थियो। साम्राज्यका कुना कुनाबाट विद्यार्थीहरू यहाँ कानुन, साहित्य, दर्शन र विशेष गरी वक्तृत्व कला सिक्न आउँथे। अगस्टिन पनि एउटा ठूलो सपना बोकेर कार्थेज पुगेका थिए। उनी एक उत्कृष्ट वक्ता बन्न, समाजमा इज्जत र पैसा कमाउन चाहन्थे र रोमन संसारमा आफ्नो नाम राख्न चाहन्थे। तर उनलाई के थाहा, यही सहरले उनको काम मात्र होइन, उनको पूरा जीवनको दिशा नै परिवर्तन गर्नेवाला थियो। कार्थेजको जीवन उनको गाउँको शान्त वातावरणभन्दा बिल्कुलै फरक थियो। यहाँ पढ्ने र अघि बढ्ने प्रतिस्पर्धा मात्र थिएन, विलासिता पनि थियो र युवावस्थाका असंख्य आकर्षणहरू पनि थिए। पछि आफ्नो किताब कन्फेसन्समा अगस्टिनले लेखेका छन् कि त्यतिबेला उनी कसैको माया पाउन र कसैलाई माया गर्न अत्यन्त इच्छुक थिए। यही क्रममा उनी एउटी महिलासँग गहिरो प्रेम सम्बन्धमा बाँधिए। तर उनको आमाले उनलाई आफ्नै वर्गको व्यक्तिसँग विवाह गराउन चाहेकोले ती महिला उनकी प्रेमिकामा नै सीमित रहिन्। आमाको इच्छा अनुसार सन् 385मा अगस्टिनले एक किशोरी उत्तराधिकारीसँग विवाह गर्नेका लागि आफ्नो प्रेमिकासँगको करिब 15 वर्षको सम्बन्ध समाप्त गरे। तर विवाहको तयारी भइरहँदा अगस्टिनको जीवन बिस्तारै परिवर्तन भइरहेको थियो। उनले सांसारिक जीवन त्यागेर पूर्ण रूपमा धार्मिक जीवन रोजे र त्यो विवाह कहिल्यै हुन सकेन। इतिहासले उनको प्रेमीको नाम स्पष्ट नखुलाए तापनि उनीहरूबाट एउटा छोरा जन्मियो, एडियोडाटस, जसको अर्थ ईश्वरको उपहार हुन्थ्यो। अगस्टिन आफ्नो छोरालाई ज्यानभन्दा बढी माया गर्थे। यसरी बाहिरबाट हेर्दा उनको जीवन राम्रै चल्दै थियो, तर उनको मनभित्र भने एउटा गहिरो छटपटी बिस्तारै बढ्दै गइरहेको थियो। यही अलमलका बीच प्रसिद्ध रोमन दार्शनिक सिसेरोको एउटा किताब हर्टेन्सियसले अगस्टिनको जीवन पूरै बदलिदियो। त्यो किताब पढेपछि उनको मन इज्जत र पैसा कमाउने सपनाबाट हट्यो र उनी सत्य खोज्ने यात्री बने। तर यो यात्रा सुरु भएसँगै उनको मनमा एउटा गाह्रो प्रश्न उब्जियो, वास्तविक सत्य के हो? मानिस किन बाँच्छ? ज्ञान पाउनुको असली उद्देश्य के हो? यदि ईश्वर पूर्ण रूपमा असल हुनुहुन्छ भने संसारमा यति धेरै दुःख, अन्याय र पाप किन छ? के यो खराबी पनि ईश्वरले नै बनाउनु भएको हो? यी प्रश्नहरूले उनको रातको निद्रा नै खोस्न थाले।
उनले धेरै गुरुहरूसँग उत्तर खोजे, तर कसैको जवाफले पनि उनको चित्त बुझाउन सकेन। यही खोजीका बीच अगस्टिनको ध्यान मनिखेइजम भन्ने एउटा नयाँ धर्मतिर गयो। यस धर्मले संसारको खराबीलाई निकै सजिलो गरी सम्झाउँथ्यो। सत्य र असत्य, उज्यालो र अँध्यारो बीचको लडाई नै यो संसार हो। त्यसैले संसारको दुष्टता ईश्वरले बनाएका होइनन्, त्यो त आफैमा एउटा छुट्टै शक्ति हो। वर्षैदेखि मनमा उब्जिएको प्रश्नको उत्तर यही हो भन्ने अगस्टिनलाई लाग्यो। अझ यो धर्मका गुरुहरू भन्थे, पहिले कुरालाई बुझ अनि मात्र विश्वास गर। यही कुराले अगस्टिनको मन छोयो र उनी करिब 9 वर्षसम्म यस धर्मका शिक्षाहरू पढ्दै र सुन्दै बसे। तर समय बित्दै जाँदा उनले सोचे जस्तो भएन। उनका प्रश्नहरू घट्नुको साटो झन थपिँदै गए र यो नयाँ धर्मले पनि उनको मनको छटपटीलाई शान्त पार्न सकेन। सन् 374 कार्थेजमा आफ्नो उच्च शिक्षा पूरा गरेपछि अगस्टिन एउटा सफल शिक्षक बन्ने सपना बोकेर आफ्नो गाउँ थागास्ते फर्किए। उनले त्यहाँ वक्तृत्व कला पढाउन थाले। बाहिरबाट हेर्दा उनले युवावस्थामा देखेका सपनाहरू पूरा भइरहेका थिए र उनी एक सफल शिक्षक बन्दै थिए। तर उनको एक घनिष्ठ मित्र गम्भीर बिरामी परेर उनको मृत्यु भयो, जसले गर्दा उनलाई गहिरो शोकमा डुबायो। थागास्टेको हरेक दृश्यले उनलाई आफ्ना मित्रको सम्झना दिलाउँथ्यो। त्यो पीडा सहन नसकेर उनले आफ्नो जन्म सहर छोडे र फेरि कार्थेजमा नै फर्किए। यही घटनाले उनलाई फेरि एउटा गाह्रो प्रश्नको अगाडि उभ्याइदियो। यदि जीवन यति छोटो र अनिश्चित छ भने मानिस वास्तवमा केका लागि बाँच्छ? लामो समय बित्दा पनि आफ्ना प्रश्नहरूको उत्तर नपाएपछि अगस्टिनको मनमा एउटा अन्तिम आशा बाँकी थियो। मनिकेइजम धर्मका मानिसहरू फाउस्टस नाम गरेका आफ्ना एक गुरुलाई सबैभन्दा ठूलो विद्वान मान्थे। सबैले अगस्टिनलाई ढाडस दिँदै भन्थे, तिम्रा यी गहिरा प्रश्नहरूको उत्तर यदि कसैले दिन सक्छ भने त्यो केवल फाउस्टस हुन्। वर्षौंदेखि अगस्टिनले यही भेटको प्रतीक्षा गरिरहेका थिए। उनलाई विश्वास थियो कि फाउस्टसलाई भेटेपछि आफ्ना सबै जिज्ञासाहरूको समाधान हुनेछ। अन्ततः अगस्टिन र फाउस्टसको भेट भयो। सुरुमा फाउस्टसको बोल्ने शैली, आकर्षक शब्द र भाषण गर्ने कला देखेर अगस्टिन निकै प्रभावित भए। तर जब अगस्टिनले विज्ञान, ब्रह्माण्ड र धर्मका गहिरा विषयमा प्रश्न गर्न थाले, फाउस्टससँग कुनै चित्तबुझ्दो जवाफ थिएन। उनी बोल्नमा सिपालु त थिए, तर अगस्टिनले खोजेको ज्ञान उनीसँग थिएन। यो भेटले अगस्टिनलाई एउटा ठूलो पाठ सिकायो। राम्रो र मिठो बोल्न सक्नु र सत्य जान्नु एउटै कुरा होइन। यसले मणिखेइजम धर्ममाथिको उनको विश्वास बिस्तारै घट्दै गयो। तर उनले त्यो धर्म तुरुन्तै छोडेनन्, किनभने पुरानो विश्वास छोड्न त सजिलो हुन्छ, तर त्यसको ठाउँमा नयाँ सत्य भेटाउन निकै गाह्रो हुन्छ। अब अगस्टिनसँग प्रश्नहरू झन धेरै थिए, तर उत्तर भने केहीको थिएन। समय बित्दै जाँदा अगस्टिनको विश्वास मानिखेइजमबाट मात्र होइन, बरु कुनै पनि दर्शनले सजिलै सत्य दिन सक्छ भन्ने कुराबाटै उठ्न थाल्यो। केही समयका लागि उनी संशयवाद, एकाडेमिक स्केप्टिसिजम, अर्थात् हरेक कुरालाई शङ्काको नजरले हेर्ने र हतारमा विश्वास नगर्ने सोचतिर आकर्षित भए। तर उनले चाँडै नै महसुस गरे, यदि संसारमा कुनै कुरा पनि पक्का छैन र सत्यलाई जान्नै सकिँदैन भने यो खोजीको के नै अर्थ रह्यो र? यसले पनि उनको मनको छटपटीलाई शान्त पार्न सकेन। साथै कार्थेजमा उनले करिब 9 वर्षसम्म वक्तृत्व कला पढाए। तर कार्थेजका विद्यार्थीहरूको खराब र अनुशासनहीन व्यवहारले पनि उनलाई निराश बनायो। त्यसैले उनले कार्थेज छोडेर नयाँ अवसरको खोजीमा रोम जाने निर्णय गरे। सन् 383 मा अगस्टिन रोम पुगे। त्यति बेला रोम अझै पनि साम्राज्यको ठूलो बौद्धिक र सांस्कृतिक केन्द्र मानिन्थ्यो। अगस्टिनलाई आशा थियो कि यहाँका विद्यार्थीहरू कार्थेजका भन्दा बढी अनुशासित हुनेछन् र उनको कलाको सही कदर हुनेछ। सहर पुगेको केही समयमै उनी यति गम्भीर बिरामी परे कि उनी झण्डै मरेका थिए। पछि उनले सम्झिएका छन् कि त्यो बेला उनलाई पहिलो पटक मृत्यु मानिसको कति नजिक हुँदो रहेछ भन्ने आभास भएको थियो। बिस्तारै स्वास्थ्य सुध्रिएपछि उनले पढाउन त सुरु गरे, तर यहाँ उनले अर्को धोका पाए। रोमका विद्यार्थीहरू चलाक थिए। उनीहरू पूरा कोर्स पढ्थे, तर पैसा तिर्ने बेला शिक्षकलाई 1 रुपैयाँ नदिई अर्कै शिक्षक कहाँ भाग्थे।
कार्थेजमा विद्यार्थीको हल्लाखल्लाबाट वाक्क भएका अगस्टिन रोममा विद्यार्थीको यो धोकेबाजानीबाट फेरि निराश भए। तर कहिलेकाहीँ जीवनका सबैभन्दा ठूलो अवसरहरू निराशाकै बीचबाट जन्मिन्छन्। रोममा उनको प्रतिभाले केही प्रभावशाली सरकारी अधिकारीहरूको ध्यान आकर्षित गर्यो। यसैको फलस्वरूप सन् 384मा उनले पश्चिमी रोमन साम्राज्यको राजधानी मिलानमा सरकारी प्राध्यापक प्रोफेसरको रूपमा एउटा ठूलो जागिर पाए। त्यतिबेला मिलान निकै शक्तिशाली सहर थियो, जहाँबाट सम्राट आफैले शासन चलाउँथे। यस्तो प्रतिष्ठित पद पाउनु कुनै पनि शिक्षकका लागि सपना जस्तै हुन्थ्यो। बाहिरबाट हेर्दा अगस्टिनले युवावस्थादेखि खोजेको सफलता अन्ततः हासिल गरेका थिए, तर उनको मनभित्रको छटपटी भने अझै शान्त भएको थिएन। मिलान पुगेपछि अगस्टिनको जीवनमा बिस्तारै अर्को ठूलो परिवर्तन सुरु भयो। यही समयमा उनले नियो प्लेटोनिक दर्शनका ल्याटिन अनुवादहरू पढ्ने अवसर पाए। यी विचारहरू प्लोटिनस र उनका अनुयायीहरूको दर्शनमा आधारित तेस्रो शताब्दीका दार्शनिक विचारहरू थिए। सुरुमा त अगस्टिनले यसलाई एउटा सामान्य विचार मात्र ठानेका थिए, तर अध्ययन गर्दै जाँदा उनले महसुस गरे कि यस दर्शनले त उनका वर्षौं पुराना गहिरा प्रश्नहरूलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्न सिकाइरहेको छ। मनिखेइजम धर्मले असल र खराब दुईवटा छुट्टा छुट्टै शक्ति हुन् भन्थ्यो, तर नियोप्लेटोनिक दर्शनले त्यसलाई पूर्ण रूपमा फरक ढङ्गले बुझायो। यसका अनुसार संसारको अन्तिम सत्य र स्रोत एउटै सर्वोच्च ईश्वर हुनुहुन्छ र संसारमा दुष्टता वा खराबी भन्ने कुनै छुट्टै शक्ति नै छैन, बरु खराबी भनेको असल कुराको कमी मात्र हो। ठीक त्यसरी नै जसरी अँध्यारो आफैमा कुनै वस्तु होइन, त्यो त केवल उज्यालो नहुनुको परिणाम मात्र हो। यो विचारले अगस्टिनलाई निकै गहिरो रूपमा सोच्न बाध्य बनायो। वर्षौंदेखि उनलाई सताइरहेको प्रश्न, यदि परमेश्वर असल हुनुहुन्छ भने संसारमा खराबी कहाँबाट आयो? यसलाई उनले पहिलो पटक फरक नजरले हेरे। उनले बुझे कि सायद प्रश्नको उत्तर परिवर्तन गर्नुभन्दा पहिले प्रश्नलाई बुझ्ने तरिका नै परिवर्तन गर्नुपर्ने रहेछ। हुन त यो नयाँ दर्शनले अगस्टिनका सबै प्रश्नहरूको उत्तर दिएको थिएन, तर यसले उनको सोच्ने तरिका भने पुरै बदलिदियो। अब उनले पहिलो पटक बुझे कि ईश्वर कुनै भौतिक सीमामा बाँधिएको शक्ति होइन, उहाँ त सम्पूर्ण ब्रह्माण्डको अदृश्य र मूल आधार हुनुहुन्छ। यही समयमा मिलानमा अगस्टिनको भेट अर्को एक व्यक्तिसँग भयो, जसले उनको जीवनमा कुनै पनि दर्शनभन्दा गहिरो प्रभाव पार्नेवाला थिए। उनी थिए मिलानका बिशप एम्ब्रोस। एम्ब्रोस त्यस समय पश्चिमी चर्चका सबैभन्दा सम्मानित धर्मशास्त्री र प्रभावशाली वक्तामध्ये एक थिए। आफू पनि वक्तृत्व कलाको शिक्षक भएकाले अगस्टिन राम्रो बोल्ने मानिसहरूतर्फ सजिलै आकर्षित हुन्थे। त्यसैले सुरुमा उनी चर्च जाँदा एम्ब्रोसको विचार सुन्न होइन, बरु एउटा महान वक्ताले कसरी भाषण गर्छ भन्ने कला सिक्न मात्र जान्थे। पहिलो केही हप्ता त अगस्टिनको ध्यान एम्ब्रोसले के बोलिरहेका छन् भन्नेमा भन्दा पनि कसरी बोलिरहेका छन् भन्नेमा मात्र हुन्थ्यो। तर बिस्तारै उनको सोच बदलिन थाल्यो। उनले महसुस गरे कि एम्ब्रोसका प्रवचनहरू केवल सुन्दर भाषण मात्र थिएनन्, ती गहिरो अध्ययन, तर्क र धर्मशास्त्रीय ज्ञानमा आधारित थिए। वास्तवमा एम्ब्रोसलाई भेट्नु अघि अगस्टिनले बाइबललाई निकै साधारण र आफ्नो बौद्धिक स्तरभन्दा तल्लो स्तरको पुस्तक ठान्थे। उनलाई सिसेरो जस्ता महान रोमन लेखकहरूको तुलनामा बाइबलको भाषा रुखो र यसका कथाहरू तर्कहीन लाग्थ्यो। तर एम्ब्रोसले बाइबलका तिनै गाह्रा कुराहरूलाई सीधा सीधा अर्थ नलगाई तिनको भित्री रहस्य र आध्यात्मिक गहिराईसँग जोडेर बुझाउँथे। यो अगस्टिनका लागि बिल्कुलै नयाँ अनुभव थियो। उनले वर्षौंदेखि जुन पुस्तकलाई बेवास्ता गरेका थिए त्यसलाई बुझाउने एम्ब्रोसको यो शैली देखेपछि उनले पहिलो पटक महसुस गरे, वास्तवमा समस्या धर्मग्रन्थमा थिएन, समस्या त त्यसलाई बुझ्ने आफ्नै पुरानो तरिकामा थियो। एम्ब्रोसले अगस्टिनलाई तुरुन्तै क्रिस्चियन बनाइहालेका होइनन्, न त उनले कुनै चमत्कारिक जादु नै देखाए, तर उनले एउटा ठूलो काम गरे। वर्षौंदेखि क्रिस्चियन विश्वासप्रति बन्द भएको अगस्टिनको मन फेरि खोलिदिए। अब बाइबल उनलाई कुनै केवल एउटा साधारण धार्मिक पुस्तक होइन, बरु गहिरो सत्य र दर्शनले भरिएको ग्रन्थको रूपमा हेर्न थाले, जसलाई अत्यन्तै गहिरो रूपमा अध्ययन गर्नुपर्ने पुस्तक लाग्यो।
तर बुद्धिले सत्यलाई स्वीकार गरे पनि उनको हृदय र इच्छा शक्ति अझै बदलिएको थिएन। अब अगस्टिनको सबैभन्दा ठूलो सङ्घर्ष कुनै दर्शन वा धर्मसँग होइन, बरु आफ्नै जीवनका बानीहरूसँग हुन लागेको थियो। कहिलेकाहीँ उनी एम्ब्रोससँग व्यक्तिगत रूपमा भेटेर आफ्ना मनमा उठेका प्रश्नहरू सोध्ने प्रयास गर्थे। तर एम्ब्रोस मानिसहरूले घेरिएका, अध्ययनमा मग्न वा चर्चका काममा व्यस्त रहने भएकाले अगस्टिन उनको व्यस्ततालाई हेरेर बाधा नपुर्याइकन फर्कन्थे। एम्ब्रोसका प्रवचनहरू, नियोप्लेटोनिक दर्शन र वर्षौंदेखिको सत्यको खोजीले अगस्टिनको सोच्ने तरिका परिवर्तन गरिसकेको थियो। उनलाई लाग्न थालेको थियो कि आफूले वर्षौंदेखि खोजेको सत्य यही बाइबलभित्र कतै लुकेको छ। तर सत्यलाई दिमागले बुझ्नु र त्यसलाई आफ्नो जीवनमा लागू गर्नु बिल्कुलै फरक कुरा थिएन र? अगस्टिनलाई आफ्ना पुराना बानी, ठूलो मान्छे बन्ने महत्वाकांक्षा र सांसारिक सुखहरू छोड्न निकै गाह्रो भइरहेको थियो। उनका विचार त बदलिसकेका थिए, तर उनको जीवन अझै बदलिएको थिएन। उनी एउटा यस्तो दोबाटोमा उभिएका थिए जहाँ एकातिर सत्य थियो र अर्कोतिरका उनका पुराना प्रिय बानीहरू। पछि आफ्नो प्रसिद्ध किताब कन्फेसन्समा अगस्टिनले आफ्नो यो कमजोरीलाई एकदमै इमानदारीका साथ स्वीकार गरेका छन्। उनले लेखेका छन्, हे प्रभु, मलाई पवित्रता र आत्मसंयम दिनुहोस्, तर अहिले नै चाहिँ होइन। यो एउटै वाक्यले उनको भित्री सङ्घर्षलाई स्पष्ट देखाउँछ। एकातिर उनी सत्यलाई स्वीकार गर्न चाहन्थे, अर्कोतिर पुरानो जीवनको मोहले उनलाई बाँधिराखेको थियो। त्यसैले त उनको सबैभन्दा ठूलो युद्ध अब संसारको कुनै दर्शन, कुनै धर्म वा कुनै विद्वानसँग थिएन। त्यो युद्ध त केवल उनको आफ्नै इच्छाशक्ति र उनको विवेकबीच चलिरहेको थियो। सन् 386मा मिलानमा एउटा यस्तो घटना घट्यो जसले उनको जीवनलाई सधैँका लागि बदलिदियो। एक दिन अगस्टिन र उनका घनिष्ठ मित्र एलिपियस सँगै थिए। त्यही बेला उनीहरूलाई भेट्न पोन्टिसियानुस नामका एक रोमी अधिकारी आए। कुराकानीकै क्रममा उनले मिस्र, इजिप्टका प्रसिद्ध सन्त एन्थोनीको कथा सुनाए। उनले कसरी केही रोमी अधिकारीहरू सन्त एन्थोनीको जीवनीबाट प्रेरित भएर आफ्नो ठूलो सरकारी पद र सुखसयाल छोडेर ईश्वरको सेवामा लागे भन्ने कुरा बताए। यो कथा सुन्ने बित्तिकै अगस्टिन भित्रैदेखि विचलित भए। यदि अरूले सत्यका लागि आफ्नो जीवन बदल्न सक्छन् भने म किन सक्दिनँ? म अझै कुन कुराको पर्खाइमा छु? यो छटपटी सहन नसकेर उनी आफ्ना साथीलाई छोडेर नजिकैको एउटा शान्त बगैँचामा गए। त्यहाँ पुगेपछि वर्षौंदेखिको पछुतो, असफलता र सत्यको खोजी एकैपटक आँसु बनेर बग्यो। कन्फेसन्समा उनले लेखेका छन् कि उनी एउटा रुखमुनि बसेर धुरुधुरु रोए। यो कुनै बाहिरी असफलताको आँसु थिएन, यो त आफ्नै बानीहरूसँग वर्षौंदेखि लडिरहेको एउटा थाकेको मानिसको आँसु थियो। ठीक त्यही बेला उनले नजिकैबाट एउटा बच्चाको जस्तो मधुर आवाज सुने। त्यो आवाजले बारम्बार भनिरहेको थियो, टोले लेगे, टोले लेगे। ल्याटिन भाषाका यी शब्दहरूको अर्थ हुन्छ लिएर पढ, लिएर पढ। अगस्टिन एकछिन अचम्ममा परे। पछि उनले लेखे कि उनले यसअघि बालबालिकाको कुनै खेलमा यस्तो वाक्य कहिल्यै सुनेका थिएनन्। त्यसैले उनले यसलाई एउटा संयोग मात्र होइन, परमेश्वरले दिएको सङ्केतका रूपमा ग्रहण गरे। उनी हतार हतार एलिपियस बसेको ठाउँमा फर्किए, जहाँ प्रेरित पावलका पत्रहरूको पुस्तक राखिएको थियो। उनले पुस्तक उठाए र पढ्न थाले। संयोगले रोमी 13:13-14को अंशमा उनको आँखा पर्यो। त्यहाँ लेखिएको थियो, दिउँसो झैँ हामी भद्र चालले चल्नेछौँ, भोज भतेर र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, अनि झगडा र डाहामा होइन, तर प्रभु यीशु ख्रीष्टलाई धारण गर र शारीरिक अभिलाषाहरू पूरा गर्नेतर्फ केही ध्यान नदेऊ। अगस्टिनका लागि यी शब्दहरू केवल एउटा धर्मग्रन्थका पदहरू थिएनन्। उनले तिनलाई आफ्नो जीवनका लागि आएको सीधा उत्तरका रूपमा अनुभव गरे। पछि आफ्नो किताब कन्फेसन्समा अगस्टिनले लेखेका छन्, त्यो पद पढिसक्ने बित्तिकै उनको हृदयमा एउटा गहिरो शान्ति छायो र वर्षौंदेखि उनलाई सताइरहेका शङ्काका काला बादलहरू एकैछिनमा हराए। धेरै वर्षसम्म उनले केवल आफ्नो बुद्धिले सत्य खोजिरहेका थिए, तर त्यस दिन पहिलो पटक उनले आफ्नो पूरा जीवन नै त्यस सत्यका लागि सुम्पिने निर्णय गरे।
अगस्टिनले आफूलाई भएको यो अनुभव तुरन्तै आफ्ना साथी एलिपियसलाई सुनाए। एलिपियसले पनि बाइबलबाट अर्को एउटा पद पढे र उनी पनि भित्रैदेखि प्रभावित भए। त्यसपछि दुवैजना हतार हतार यो खुसीको खबर सुनाउन अगस्टिनकी आमा मोनिका कहाँ गए। आफ्नो छोराको सुधार र परिवर्तनका लागि वर्षौंदेखि आँसु बगाउँदै निरन्तर प्रार्थना गरिरहेकी मोनिकाका लागि यो केवल एउटा खुसीको खबर मात्र थिएन। यो त उनको अटुट विश्वास, धैर्य र वर्षौंदेखिको आँसुको ईश्वरीय जवाफ थियो। यो ठूलो परिवर्तनपछि अगस्टिन तुरुन्तै पुरानै काम वा जीवनमा फर्किएनन्। बरु उनले केही समय संसारको व्यस्तताबाट टाढा बसेर आफ्नो नयाँ जीवनलाई तयार पार्ने निर्णय गरे। उनले मिलानको त्यो ठूलो र प्रतिष्ठित सरकारी जागिरबाट राजीनामा दिए र सहर बाहिर क्यासिसियाकुम नामको एउटा शान्त ठाउँमा गए। त्यहाँ उनी आफ्नी आमा मोनिका, छोरा एडियोडाटस, मित्र एलिपियस, भाइ नाभिजियस र केही अन्य साथीहरूसँग बसे। उनीहरू सँगै अध्ययन गर्थे, ईश्वर र दर्शनका कुरा गर्थे, प्रार्थना गर्थे र एउटा नयाँ जीवनका लागि आफूलाई तयार पार्थे। यही अवधिमा अगस्टिनले आफ्ना सुरुवाती दार्शनिक पुस्तकहरू पनि लेख्न थाले, जसले उनको आगामी बौद्धिक यात्राको आधार तयार गर्यो। त्यसको केही महिनापछि सन् 387मा मिलानको मुख्य चर्चमा धर्मगुरु एम्ब्रोसले अगस्टिनलाई बप्तिस्मा दिए। त्यही पवित्र समारोहमा उनका छोरा एडियोडाटस र साथी एलिपियसले पनि सँगै बप्तिस्मा लिए। यो केवल एउटा धार्मिक संस्कार थिएन, यो वर्षौंदेखि सत्यको खोजीमा भौँतारिएको एक मानिसले आफ्नो नयाँ जीवनलाई सार्वजनिक रूपमा स्वीकार गरेको ऐतिहासिक क्षण थियो। अगस्टिनको सत्यको खोजी समाप्त भएको थिएन, तर अब त्यसको दिशा निश्चित भइसकेको थियो। बप्तिस्मा लिएपछि अगस्टिनको जीवनले एउटा नयाँ मोड लियो। अब उनी आफ्नो जन्मभूमि उत्तर अफ्रिका फर्केर एउटा नयाँ र पवित्र जीवन सुरु गर्न चाहन्थे। सन् 387को अन्त्यतिर उनी आफ्नी आमा मोनिका, छोरा एडियोडाटस र केही साथीहरूसँग अफ्रिका फर्कने यात्रामा निस्किए। तर परमेश्वरले उनीहरूका लागि अर्को योजना तयार गरिरहनु भएको थियो। समुद्री यात्रा सुरु हुनुअघि उनीहरू इटालीको ओस्टिया भन्ने एउटा बन्दरगाह सहरमा केही दिनका लागि बसे। यही अगस्टिन र उनकी आमा मोनिका बीच जीवनकै सबैभन्दा गहिरो र आत्मिक कुराकानी भयो। आफ्नो पुस्तक कन्फेसन्समा अगस्टिनले यस क्षणलाई अत्यन्तै सुन्दर शब्दमा सम्झिएका छन्। उनीहरू जीवन, अनन्तता र परमेश्वरको राज्यबारे कुरा गर्दै थिए। कुरा गर्दा गर्दै केही क्षणका लागि उनीहरूलाई यो संसारका सारा चिन्ता र दुःखभन्दा माथिको शान्तिको झलक अनुभव भएको अगस्टिनले वर्णन गरेका छन्। वास्तवमा आमा र छोराबीचको यो नै अन्तिम र सबैभन्दा लामो कुराकानी थियो। त्यसको केही दिनपछि नै मोनिका असाध्यै गम्भीर बिरामी परिन्। आफ्नो अन्तिम समय नजिक आएको महसुस गरेपछि उनले आफ्ना छोराहरूलाई भनिन्, अब यो संसारमा मलाई रोकिराख्ने मेरो कुनै इच्छा बाँकी छैन। उनले एउटा मात्र अनुरोध गरिन्, तिमीहरू जहाँ भए पनि प्रार्थनाको बेला मलाई सम्झिनु। त्यसको केही समयपछि सन् 387मै ओस्टिया सहरमै मोनिकाको निधन भयो। वर्षौंसम्म आफ्ना छोराको परिवर्तनका लागि आँसु बगाएकी, प्रार्थना गरेकी र आशा नछोडेकी आमाले अन्ततः आफ्नो सबैभन्दा ठूलो चाहना पूरा भएको देखेर संसार छोडिन्। आमाको मृत्यु अगस्टिनका लागि गहिरो पीडाको क्षण थियो। कन्फेसन्समा उनले स्वीकार गरेका छन् कि आफू अत्यन्त दुःखी भए पनि विश्वासले उनलाई निराशामा डुब्न दिएन। उनले आँसु रोकेका थिए, तर केही समयपछि ती स्वतः बगे। यही पीडाको समयले उनलाई एउटा महत्त्वपूर्ण सत्य फेरि सम्झायो। ख्रिस्टियन विश्वासले मानिसको मनबाट शोकलाई त हटाउँदैन, तर त्यसले शोकको बीचमा पनि एउटा जीवित आशा भने पक्कै दिन्छ। सन् 388मा अगस्टिन उत्तर अफ्रिका फर्किए। उनी फेरि आफ्नै जन्मभूमि थागास्ते पुगे। तर यो पटकको फर्काई पहिलेको जस्तो थिएन। वर्षौं अघि यही ठाउँ छोड्दा उनी प्रसिद्धि, सफलता र ज्ञानको खोजीमा निस्किएका एक महत्वाकांक्षी युवक थिए। तर अहिले उनी बदलिएको सोच, नयाँ उद्देश्य र बिल्कुलै फरक दृष्टिकोण बोकेर फर्किएका थिए। उनले आफ्नो पुर्ख्यौली सम्पत्तिको धेरैजसो भाग बेचिदिए र बाँकी जीवन प्रार्थना,
अध्ययन, लेखन र विश्वासिलो समुदायसँग बिताउने निर्णय गरे। वास्तवमा यहीँबाट उनको सेवाको साँचो तयारी सुरु भयो, तर उनको जीवनका परीक्षाहरू अझै सकिएका थिएनन्। अफ्रिका फर्केको केही समयमै उनका प्यारा छोरा एडियोडाटसको अचानक मृत्यु भयो। इतिहासमा उनको मृत्यु कसरी भयो भन्ने स्पष्ट विवरण त छैन, तर त्यतिबेला उनी सानै उमेरका थिए। अगस्टिनका लागि यो अर्को गहिरो व्यक्तिगत क्षति थियो। एकातिर उनले आफ्नी आमालाई गुमाइसकेका थिए र अब आफ्ना प्रतिभाशाली छोरालाई पनि गुमाए। जीवनले उनलाई फेरि एकपटक सम्झायो कि यस संसारका सबैभन्दा प्यारा सम्बन्धहरू पनि स्थायी हुँदैनन्। तर पनि यी पीडाहरूले अगस्टिनलाई तोडेनन्, बरु अझ परिपक्व बनाए। युवावस्थामा उनी सत्यको खोजीमा थिए। त्यसपछि उनी आफ्नै इच्छाहरू र शङ्कासँग सङ्घर्ष गरे। अब ती सबै अनुभवहरूले उनलाई अरूलाई मार्गदर्शन गर्न तयार पारिरहेका थिए। उनले बुझ्न थाले कि परमेश्वरले केवल उनका सफलताहरू मात्र होइन, उनका असफलता, आँसु, शङ्का र व्यक्तिगत पीडाहरूलाई पनि एउटा ठूलो उद्देश्यका लागि प्रयोग गरिरहनु भएको थियो। यहीँबाट अगस्टिनको जीवनको पहिलो अध्याय समाप्त हुन्छ। थागास्तेको जिज्ञासु बालक, कार्थेजको महत्वाकांक्षी विद्यार्थी, मणिखेइजमको अनुयायी, सत्यको खोजकर्ता र अन्ततः परिवर्तित ख्रिस्चियन। तर इतिहासले अगस्टिनलाई केवल परिवर्तन भएको मानिसको रूपमा होइन, एउटा यस्तो विचारकको रूपमा सम्झिन्छ जसका शब्दहरूले हजार वर्षभन्दा बढी समयसम्म पश्चिमी सभ्यताको दिशा निर्धारण गरे। त्यो यात्रा अब सुरु हुँदैछ। अर्को भागमा हामी हेर्नेछौँ कसरी सत्यको खोजी गर्ने यो मानिस इतिहासकै सबैभन्दा प्रभावशाली धर्मशास्त्री, दार्शनिक र लेखकहरूमध्ये एक बने। यदि तपाईँलाई इतिहासका यस्ता कथाहरू रोचक लाग्छन् भने भिडियोमा लाइक गर्नुहोस् र यस्तै इतिहासका कथाहरू हेर्न च्यानल सब्स्क्राइब गर्नुहोस्, किनकि अगस्टिनको यात्रा अझै सकिएको छैन। अर्को भागमा भेटौँला।